च्यानल नेक्स्ट ब्लग। अब कुनै ट्रबल ब्लग छैन किनकि म दराजबाट अनलाइनबाट हल्का सामान मगाएको थिएँ, ज्याकेट साइड जुन मोटो लुगाहरू हुन्छ त्यसको लागि सामान मगाएको थिएँ, राम्रो पनि लाग्यो। अगाडि हेरौँ है। Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. ज्याकेट चाहिँ आवश्यक कम कुराहरू हालिसकेछु। यहाँ देख्न सक्नुहुन्छ ट्र्याकहरू ज्याकेटहरू हालेको। तर जस्तो अनलाइनमा देखेँ त्यस्तै हुने चाहिँ राम्रो लाग्यो, तर स्पेसली कम खाने रहेछ गाइस। त्यो 5-6 लुगा हालेको गाइस, यहाँ हाल्दा पनि कपडा यतिभित्र हालेको, त्यो चाहिँ धेरै देखिएको पनि छैन। तर राम्रो रहेछ यो दराजबाट। मैले अनलाइनमा ज्याकेटहरू राख्दा ज्याकेटहरू कपडाहरू राख्नलाई सेफ्टी रहेछ, धुलोहरू नबस्ने छ, हावा फुस्किनु राम्रो रहेछ गाइस। कोही नयाँ पनि च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तो नयाँ भिडियो हुन्छ गाइस।